नगरपालिकाको आर्थिक विधेयक, विनियोजन विधेयक, वार्षिक बजेट तथा योजना यस सम्मानित सभा प्रस्तुत गर्न नगर उपप्रमुखलाई हार्दिक अनुरोध गर्दछु। सम्माननीय सभा अध्यक्षज्यू, सङ्घीय लोकतान्त्रिक शासन व्यवस्था स्थापनाको लागि विभिन्न समयमा भएका क्रान्ति, सशस्त्र आन्दोलन तथा जनआन्दोलनहरूमा प्राण आहुति गर्ने शहीदहरूप्रति हार्दिक श्रद्धासुमन अर्पण गर्दछु। लोकतन्त्रको प्राप्ति तथा गणतन्त्र स्थापनाको क्रममा अग्रणी भूमिका निर्वाह गर्नुहुने व्यक्तित्व र आम समुदायमा उच्च सम्मान गर्दै हार्दिक आभार प्रकट गर्दछु। गैंडाकोट नगरपालिकाको उपप्रमुखको हैसियतले यस गरिमामय सभामा नेपालको संविधानको धारा 230 र स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 31 को व्यवस्था बमोजिम आर्थिक वर्ष 2081-82 को आय व्ययको अनुमान प्रस्तुत गर्न उपस्थित भएको छु। नेपालको संविधानले प्राप्त गरेको दीर्घ शान्ति, सुशासन, विकास र समृद्धिको आकांक्षा पूरा गर्न सङ्घ र प्रदेश सङ्घको समन्वय, सहयोग एवं सहकार्यमा नगरपालिकाभित्र आर्थिक, सामाजिक एवं सांस्कृतिक विकासका उल्लेखनीय कार्यहरू हुँदै आएका छन्। गैंडाकोट नगरपालिकाको आर्थिक समृद्धि र विकासका आधारशिलाहरू निर्माण गर्न अत्यावश्यक कानुनहरू तर्जुमा, जनजीविकासँग जोडिएका कार्यक्रमहरूलाई प्राथमिकता, शिक्षा, स्वास्थ्य, कृषिलाई स्थानीय सरकारको मेरुदण्डको रूपमा स्वीकार गर्दै हामी सबैको साझा अठोट, शान्त, समुन्नत, सुन्दर गैंडाकोट सोच पूरा गर्नेतर्फ आगामी आर्थिक वर्षको बजेट केन्द्रित रहनेछ। मुलुकको अर्थतन्त्रमा देखिएको शिथिलताको प्रभाव यस गैंडाकोट नगरपालिकामा पनि परेकोले समग्र पक्षको विकास अपेक्षा अनुसार हुन सकेको छैन। नेपाल सरकार र प्रदेश सरकारबाट वित्तीय हस्तान्तरणको रूपमा प्राप्त हुनुपर्ने वित्तीय समानीकरण अनुदान, सशस्त्र अनुदान तथा राजस्व बाँडफाँडको पूरा रकम नहुँदा यसबाट चालु आर्थिक वर्ष 2080-81 को लागि स्वीकृत योजना तथा कार्यक्रमको कार्यान्वयन चुनौतीपूर्ण बनेको र आगामी आर्थिक वर्षको लागि समेत वित्तीय हस्तान्तरणको रकममा केही सङ्कुचन भएको साथै आर्थिक वर्षको लागि समेत वित्तीय हस्तान्तरण रकम केही सङ्कुचित भएको साथै चालु आर्थिक वर्षबाट दायित्वको रूपमा जिम्मेवारी सर्न जाने अवस्था साथै आन्तरिक आय सम्भावित स्रोतहरू समेत न्यून रहेको परिस्थितिलाई विचार गरी गैंडाकोट नगरपालिकाको आर्थिक वर्ष 2081-82 को बजेट तथा कार्यक्रम यस सम्मानित सभामा पेश गर्दैछु। आगामी वर्ष 2081-82 को बजेट तर्जुमा गर्दा नेपालको संविधान, स्थानीय सरकार सञ्चालन ऐन 2074, अन्तर सहकारी वित्त व्यवस्थापन ऐन 2074 तथा अन्य प्रचलित कानुनहरू, 16औं योजनाको आधारपत्र, 15 योजना तथा दिगो विकास लक्ष्य तथा श्रीमान नगर प्रमुखज्यूबाट यस सभामा पेश गरिएको आर्थिक नीति तथा कार्यक्रमलाई महत्त्वपूर्ण आधारको रूपमा लिएको छ। यसका अतिरिक्त स्रोतको अनुमान तथा बजेट सीमा निर्धारण समिति, राजस्व परामर्श समिति, बजेट तथा कार्यक्रम तर्जुमा समिति, विषयगत समितिहरू, राजनैतिक दल, पूर्व जनप्रतिनिधिहरू, लक्षित वर्ग, उद्योग वाणिज्य सङ्घ लगायत निजी क्षेत्र, युवा, विद्वान वर्गबाट प्राप्त राय सुझावहरूलाई समेत समावेश गरी बजेट तर्जुमा गरिएको छ। सभाध्यक्ष महोदय, अब म गैंडाकोट नगरपालिकाको चालु आर्थिक वर्ष 2080-81 को बजेट कार्यान्वयनको अवस्था यस गरिमामय सभामा प्रस्तुत गर्न चाहन्छु। चालु आर्थिक वर्ष 2081 मा चालु खर्चतर्फ रु 65 करोड 27 लाख
93,000 रुपियाँ विनियोजन भएकोमा हालसम्म रु 48,60,18,000 रुपियाँ अर्थात् 7.45% खर्च भएको 74.45% खर्च भएको छ। त्यसै गरी पुँजीगत खर्चहरू 43,42,50,000 रुपियाँ विनियोजन भएकोमा हालसम्म रु 21,59,85,000 रुपियाँ अर्थात् 49.74% रकम खर्च भएको छ। चालु आर्थिक वर्षमा कुल रु 1,08,70,43,000 रुपियाँ विनियोजन भएकोमा हालसम्म रु 70,20,03,000 रुपियाँ अर्थात् 64.57% रकम खर्च भएको छ। खर्च बेहोर्ने स्रोत अन्तर्गत आन्तरिक राजस्वतर्फ रु 34,09,60,000 रुपियाँ रकम सङ्कलन गर्ने लक्ष्य रहेकोमा हालसम्म रु 23,52,48,000 रुपियाँ अर्थात् लक्ष्यको तुलनामा 61.75% मात्रै सङ्कलन भएको छ। त्यसै गरी गण्डकी प्रदेश सरकारबाट सङ्घबाट राजस्व बाँडफाँड बापत रु 14,74,88,000 रुपियाँ प्राप्त हुने अनुमान गरिएकोमा हालसम्म रु 8,32,81,000 रुपियाँ मात्र अर्थात् 76.46% मात्र प्राप्त भएको छ। चालु आर्थिक वर्षको वैशाख मसान्तसम्म सङ्घ र गण्डकी प्रदेश सरकारबाट राजस्व बाँडफाँडको रकम प्राप्त हुँदा समेत लक्ष्य अनुरूपको रकम प्राप्त हुने देखिँदैन। लक्ष्य अनुरूप आन्तरिक राजस्व कमी हुँदा र अनुमान अनुसार राजस्व बाँडफाँड तथा वित्तीय समानीकरणको रकम प्राप्त नहुँदा चालु आर्थिक वर्षको लागि गरिएको वार्षिक अनुमानभन्दा करिब 26 करोड न्यून हुने देखिन्छ, जसले चालु आर्थिक वर्ष वा स्वीकृत वार्षिक कार्यक्रम अनुसार सम्झौता भएका योजना तथा कार्यक्रमहरू तोकिएको समयमा सम्पन्न गर्न कठिनाइ भएकोले आर्थिक वर्ष 2080-81 थप आर्थिक दायित्व सिर्जना हुन सक्ने देखिएको बेहोरा सम्मानित सभा समक्ष जानकारी गराउँदछु। आदरणीय नगर सभा सदस्यज्यूहरू, वित्तीय हिसाबले कठिन अवस्थामा पनि नगरपालिकाले गरेको उपलब्धिलाई संक्षेपमा पेश गर्न चाहन्छु। राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगको कार्य सम्पादन मूल्याङ्कनमा गैंडाकोट नगरपालिका गण्डकी प्रदेशमा प्रथम तथा देशभरमा 6औं स्थानमा पर्न सफल भएको छ। यसले गर्दा समग्र गैंडाकोट नगरपालिकाको शिर उच्च भएको छ। समग्र मूल्याङ्कनका आधारमा छनौट भई चालु आर्थिक वर्षदेखि देशको पहिलो पालिकाको रूपमा नागरिकताको अनलाइन सिफारिस यसै गैंडाकोट नगरपालिकाबाट सुरु भएको छ। चालु आर्थिक वर्ष 2080-81 को ज्येष्ठ मसान्तसम्म 8.64 किलोमिटर कालो पत्रे, 5.1 किलोमिटर ग्राभल सडक, 18.81 किलोमिटर सडक मर्मत, 12,086 क्वार्टर मिटर मोजाइक टायल लगाउने कार्य सम्पन्न भएको छ। साथै 29-38 मिटर जाली निर्माण र 22-20 मिटर नयाँ ट्र्याक निर्माण कार्य सम्पन्न भइसकेको छ। वडा नम्बर 10-17 वन्य जन्तु नियन्त्रणका लागि 17-18 मिटर मेष जाली निर्माण, सिँचाइ कुलो 22-20 मिटर 12 थान बोरिङ निर्माण सम्पन्न भएको छ। साथै विद्यालय, सामुदायिक भवन, सत्तल, क्रियापुत्री भवन, शौचालय जस्ता 43 वटा संरचना निर्माण भएका छन्।
नदी कटान रोक्न 270 मिटर तटबन्धन सम्पन्न भएको छ। वडा नम्बर 1 र 15 का वडा कार्यालय निर्माणाधीन छन् भने वडा नम्बर 6 को वडा कार्यालय अन्तिम चरणमा छ। 10-17 मा रिङ रोड 1086 मिटर रिटेनिङ वाल सम्पन्न भई अन्य कार्य सुचारू अवस्थामा छ। गैंडाकोट नगर अस्पतालको दोस्रो तल्ला ढलान सम्पन्न भएको छ भने गैंडाकोट स्वास्थ्य चौकीलाई आधारभूत अस्पतालका रूपमा स्तर उन्नति गर्नका लागि नयाँ भवन प्रथम तल्ला अन्तिम चरणमा छ। यसको पूर्णताका लागि पनि आवश्यक बजेट विनियोजन गरिएको छ। अनलाइन प्रणाली मार्फत व्यवसाय दर्ता प्रक्रिया सुचारू अवस्थामा छ भने डाइनामिक QR कोड मार्फत राजस्व भुक्तानी गर्न सकिने व्यवस्था मिलाइएको छ। पशुमा समेत पूर्ण खोप सञ्चालन, निःशुल्क भिटामिन तथा मिनरल वितरण गरिएको छ भने धान पकेट कार्यक्रम, अनुदानमा बिउ बिजन वितरण, माटोको नमुना परीक्षण र रासायनिक मल वितरण प्रणाली पारदर्शी गराइएको छ। नगर क्षेत्रभित्रका सहकारी खानेपानी संस्था, टोल विकास संस्थालाई नियमन गर्नको लागि कानुन बनाई व्यवस्थित गरिएको छ। घरमा सुत्केरी हुने दरलाई कम गर्नका लागि वडा नम्बर 3 र 18 का गर्भवतीलाई लक्षित गरी ग्रामीण भिडियो एक्सरे सेवा साथै नगर अस्पतालमा आमा घर निरन्तर रूपमा सञ्चालन गरिएको छ भने बहिरङ्ग सेवा निःशुल्क गरिएको छ। बहुक्षेत्रीय पोषण कार्यक्रम मार्फत कुपोषण न्यूनीकरण कार्यक्रम सञ्चालन गरिएको ज्येष्ठ नागरिकको घर दैलो चेक जाँच कार्यक्रम, घुम्ती स्वास्थ्य तथा आयुर्वेद शिविर सञ्चालन गरी सेवा दिइएको छ। राजस्व सङ्कलनमा दरभन्दा दायरा फराकिलो गराउने नीति अनुसार राजस्व असुलीमा वृद्धि हुँदै गएको छ। नगरपालिकामा विषयगत समितिहरू गठन भई कार्य प्रक्रियामा सहजता आएको छ। विपद व्यवस्थापनको सञ्चालन कार्यविधि जारी भई राहत वितरण कार्यक्रम पारदर्शी बनाइएको छ। जिल्ला स्थित डिभिजन सहकारी कार्यालयले गर्ने सम्पूर्ण जिम्मेवारीहरू स्थानीय तहमा आइसकेपछि सहकारी संस्थाहरूको नियमनका लागि कानुन तर्जुमा गरी नियमनलाई प्रभावकारी बनाइएको छ। हाल नगर क्षेत्रमा 20 अर्ब पुँजी परिचालन सहित 36 वटा सहकारी संस्थाहरू सञ्चालनमा रहेका छन्। स्थानीय सरकारको दोस्रो कार्यकालको तेस्रो वर्षमा प्रवेशसँगै आफ्ना नीति तथा कार्यक्रमहरूलाई सञ्चालन गरी नीतिगत तथा संस्थागत दायित्व कायम गर्दै निरन्तर सुधार र नगर विकास गर्न यस वर्षको नीति तथा कार्यक्रम निर्देशित गरेको छ। यस वर्षको नीति तथा कार्यक्रमबाट नगरवासीको विकास र समृद्धिप्रतिको आकाङ्क्षा पूरा गर्ने उत्पादनमूलक तथा आयमूलक कार्यक्रमबाट जनताको जीविकोपार्जनमा टेवा पुर्याउने तथा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय घटनाक्रमको कारणले अर्थतन्त्रमा देखिएका सङ्कुचनबाट प्रभावित भएको नगरको समस्या, विकास प्रक्रियालाई समेत माथि उठाउने जस्ता विषयहरूमा नै मूलतः हाम्रो ध्यान केन्द्रित गरी सोही अनुरूपका नीति तथा कार्यक्रमहरू अवलम्बन गर्दै उपलब्ध स्रोत र साधनको अधिकतम उपयोग गर्न प्रयास गरेका छौँ। सभाध्यक्ष महोदय, अब म गैंडाकोट नगरपालिकाको आगामी आर्थिक वर्ष 81-82 को बजेटका उद्देश्य तथा प्राथमिकताहरू प्रस्तुत गर्ने अनुमति चाहन्छु। प्रस्तुत बजेटका उद्देश्यहरू निम्न अनुसार रहेका छन्। नगरपालिकाबाट प्रवाह गर्ने सेवालाई छरितो, सहज, प्रविधि मैत्री, पारदर्शी र पहुँचयोग्य बनाउनु, आधारभूत स्वास्थ्य सेवामा सबै नागरिकको पहुँच सुनिश्चित गर्नु, सामुदायिक शिक्षाको गुणस्तर सुधार गरी विद्यालय शिक्षामा सबैको पहुँच सुनिश्चित गर्नु,
समग्र कृषि क्षेत्रको आधुनिकीकरण, व्यवसायीकरण र बजारीकरण मार्फत उत्पादन र उत्पादकत्वमा वृद्धि गरी बजार पहुँच स्थापना गर्दै रोजगारी सिर्जना एवं गरिबी निवारण गर्नु, आर्थिक गतिविधि एवं विकास निर्माणलाई तीव्रता दिनु, पर्यटकीय स्थलहरूको संरक्षण र प्रचार प्रसार गरी पर्यटन प्रवर्धन गर्नु, विपदको पूर्व तयारी प्रति कार्य पुनर्लाभ र पुनः स्थापनाको कार्यलाई प्राथमिकता गर्नु, लक्षित वर्गको नागरिकहरूको स्रोत साधन अवसर र लाभमा समान पहुँच र सुनिश्चित गरी समतामूलक समाजको निर्माण गर्नु, प्रस्तुत बजेटका उद्देश्यहरू हासिल गर्न देहायका प्राथमिकता निर्धारण गरिएको छ। प्रस्तुत बजेटका उद्देश्यहरू हासिल गर्न देहायका निर्धारण गरिएको छ। सुशासन र प्रविधि मैत्री प्रवाह, सामाजिक क्षेत्रको विकास र सामाजिक सुरक्षा, कृषि क्षेत्रको आधुनिकीकरण, व्यवसायीकरण र बजारीकरण, भौतिक पूर्वाधारको विकास, विपद व्यवस्थापन, पर्यटन र प्रवर्धन, रोजगारी सृजना र गरिबी निवारीकरण, राजस्व परिचालन। गैंडाकोट नगरपालिकाले नगरसभा तथा नगरपालिकाबाट निर्धारित नीति तथा कानुनहरूको प्रभावकारी कार्यान्वयन गरी कानुनी शासनलाई थप सुदृढ र प्रभावकारी बनाई अनुशासित समाज निर्माण गर्ने कार्यलाई प्राथमिकतामा राखिएको छ। आगामी आर्थिक वर्षदेखि नागरिकका भवन निर्माण प्रक्रियामा सरल र सहज सेवा प्रदान गर्न नगरको तर्फबाट नक्सा निर्माण गरी उपलब्ध गराउने तथा भवन निर्माण प्रक्रियाको नियमित सुपरिवेक्षण गरी भवन निर्माण इजाजत लिने प्रक्रियामा सहजीकरण गर्ने व्यवस्था मिलाइएको छ। भवन निर्माणको लागि नगरको तर्फबाट नक्सा निर्माण गरी उपलब्ध गराउने तथा सुपरिवेक्षण गर्ने कार्यका अतिरिक्त नगरका विभिन्न सेवाको लागि आउने नागरिकहरूलाई निःशुल्क फोटोकपी, निवेदन लेखन लगायत सुविधा समेत उपलब्ध गराउने यो वर्ष कार्यान्वयन गर्ने गरी नगरका एक नागरिक सेवा केन्द्र स्थापनाको लागि आवश्यक बजेट व्यवस्था गरेको छु। नगरको कार्य सम्पादन उच्च बनाउनका लागि ओएनएमको कर्मचारी तन्त्रलाई चुस्त दुरुस्त बनाइनेछ। नगरका गौरवको योजनाहरू सञ्चालन गर्न विस्तृत परियोजना प्रतिवेदन, डिपिआर, वातावरण प्रभाव मूल्याङ्कन, आइई जग्गा प्राप्ति गरेर मात्र सञ्चालन गर्ने नीति लिइनेछ। सभाध्यक्ष महोदय, अब म समग्र नगरपालिकाको बजेट तथा कार्यक्रमलाई क्षेत्रगत रूपमा विनियोजन गरी प्रस्तुत गर्ने अनुमति चाहन्छु। पूर्वाधार विकासतर्फ नगर गौरव योजना लगायत नगर स्तरीय विभिन्न योजनाहरू सञ्चालनका लागि पूर्वाधार विकास अन्तर्गत रु 8,32,50,000 रुपियाँ विनियोजन गरेको छु। सङ्घ र प्रदेश सरकारसँग साझेदारी समन्वय गर्दै निर्माण हुन बाँकी रहेका वडा कार्यालयहरू निर्माणमा पहिलो प्राथमिकता दिइनेछ। हाललाई वडा नम्बर 2 र 13 को वडा कार्यालय निर्माणको लागि रु 80 लाख विनियोजन गरेको छु। यसबाट गैंडाकोट नगरपालिकाको सबै वडाको सेवा आफ्नै भवनबाट प्रदान हुनेछ। नगर गौरव आयोजनाकै रूपमा रहेको वडा नम्बर 10 देखि 17 सम्म मेष जाली निर्माण कार्य सम्पन्न गर्न आवश्यक पहल गरिनेछ र आर्थिक वर्ष 80-81 देखि सञ्चालनमा रहेको यो आयोजनाको लागि रु 60 लाख विनियोजन गरेको छु। निर्माणाधीन वडा कार्यालयहरू वडा नम्बर 1 र 6 को वडा कार्यालय भवन सम्पन्न गर्न आवश्यक रकम विनियोजन गरेको छु। वडा नम्बर 15 को निर्माणाधीन चरणमा रहेको वडा कार्यालय निरन्तर योजनाको रूपमा अगाडि बढाइनेछ। नगरका सबै वडाहरूसँग सडक सञ्जाल जोड्ने गरी अगाडि सारिएको रिङ रोडको अवधारणालाई सफल तुर्याउन स्रोतको सुनिश्चित गर्न तत्त निकायसँग समन्वय गरिनेछ। हाललाई निर्माण कार्यलाई निरन्तरता प्रदान गर्न रु 40 लाख विनियोजन गरेको छु।
सार्वजनिक जग्गाको संरक्षण र सम्वर्धन गर्न नगरपालिकाको नीति अनुरूप हाललाई रु 25 लाख रुपियाँ 25 लाख विनियोजन गरेको छु। आर्थिक वर्ष 80-81 बजेट विनियोजन तथा निर्णय भई सम्पन्न हुन बाँकी योजनाहरू आगामी आर्थिक वर्षमा सम्पन्न गर्न रु 4 करोड 20 लाख विनियोजन गरेको छु। आंशिक निर्माण भई अधुरो अवस्थामा रहेको वडा नम्बर 8 स्थित जयश्री पुलको निर्माण कार्य सम्पन्न गर्नको लागि रु 1 करोड 25 लाख स्रोत सुनिश्चित गरेको छु। नगरको सबैभन्दा दुर्गम मानिने वडा नम्बर 18 को हुर्चिलमा खानेपानी व्यवस्थाको लागि आवश्यक बजेट विनियोजन गरेको छु। वडामा विनियोजन भएका 5 लाखभन्दा साना योजना तथा कार्यक्रमहरू आगामी आर्थिक वर्षको लागि निरन्तर योजनाको रूपमा दायित्व सिर्जना गर्ने पद्धतिलाई पूर्ण रूपमा बन्द गर्ने प्रबन्ध मिलाएको छु। निर्माण कार्यको गुणस्तर परीक्षणको लागि नगरमा आफ्नै ल्याब सञ्चालन गर्ने प्रबन्ध मिलाइने छ, जसको लागि रु 25 लाख विनियोजन गरेको छु। वडा नम्बर 3, 14 र 18 लाई 80 लाख र अन्य वडालाई 70 लाख वडागत विनियोजन गरी जम्मा रु 12 करोड 90 लाख विनियोजन गरेको छु, जसमा लक्षित वर्गका कार्यक्रमहरू समेत समावेश छन्। प्रदेश सङ्घको साझेदारीमा नगर गौरवको आयोजनाकै रूपमा रहेको जयश्री तटबन्धनको लागि नगरपालिकाबाट बेहोर्ने गरी रु 60 लाख विनियोजन गरेको छु। यसरी जयश्री तटबन्धनको लागि सङ्घीय सरकारबाट 1 करोड 20 लाख विनियोजन भएको छ र यसरी आर्थिक वर्ष 81-82 मा कुल 2 करोड 40 लाखको ठेक्का व्यवस्थापनको प्रबन्ध मिलाएको छु। सडकहरूको मर्मत सम्भार गर्नको लागि सडक बोर्डसँगको साझेदारीताको लागि रु 40 लाख विनियोजन गरेको छु। सडकहरूको मर्मत सम्भार गर्नको लागि सडक बोर्डसँगको लागि विनियोजन गरेको छु। नगरका विभिन्न क्षेत्रमा अत्यावश्यक पर्न सक्ने भइपरि आउने आकस्मिक योजना कार्यान्वयन गर्न रु 50 लाख बजेट विनियोजन प्रस्ताव गरेको छु। गैंडाकोट स्वास्थ्य चौकीलाई आधारभूत अस्पतालको रूपमा स्तर उन्नति गर्न पूर्वाधार निर्माण कार्यको लागि रु 55 लाख विनियोजन गरेको छु। सामाजिक विकासतर्फ गैंडाकोट नगर अस्पताललाई प्रादेशिक अस्पतालको रूपमा स्तर उन्नति गर्न आवश्यक पहल गर्ने, गैंडाकोट स्वास्थ्य चौकीलाई कम्तीमा 5 शय्याको आधारभूत अस्पतालको रूपमा स्तर उन्नति गर्ने साथै अमरापुरी स्वास्थ्य चौकीबाट प्रदान गर्ने सेवालाई स्तर उन्नति गर्दै लगिनेछ। भरतपुर आँखा अस्पतालसँग समन्वय गरी नगर अस्पतालमा आँखा उपचार केन्द्र सञ्चालनलाई निरन्तरता दिई आवश्यक बजेट व्यवस्थापन गरेको छु। आधारभूत सेवा प्रदान गर्नको लागि आवश्यक 98 प्रकारका औषधिहरू निःशुल्क उपलब्ध गराउनका लागि रु 35 लाख विनियोजन गरेको छु। महिला स्वास्थ्य स्वयंसेविकाको मासिक रूपमा प्राप्त गर्दै आएको प्रोत्साहन भत्तालाई निरन्तरता दिएको छु। निःशुल्क शिक्षालाई प्रभावकारी रूपमा कार्यान्वयनका लागि सामुदायिक विद्यालयका कक्षा 5 सम्म अभिभावकबाट बाध्यात्मक रूपमा लिइने सहयोगलाई पूर्ण रूपमा निषेध गरी विद्यालय सञ्चालनको लागि आवश्यक न्यूनतम स्रोतको सुनिश्चितता गर्दै कक्षा 5 सम्मको निःशुल्क शिक्षा कार्यक्रमलाई निरन्तरता प्रदान गर्न रु 1 करोड 50 लाख विनियोजन गरेको छु। नगरपालिकाले प्रदान गर्दै आइरहेको मेयर छात्रवृत्ति कार्यक्रम, समुदायमा आधारित बाल विकास केन्द्र प्रोत्साहन सहयोग अनुदान, विद्यालयको कर्मचारी प्रोत्साहन सहयोग, बाल विकास केन्द्र सहजकर्ता प्रोत्साहन सहयोग, प्रधानाध्यापकहरूलाई प्रोत्साहन कार्यक्रमलाई निरन्तरता प्रदान गरेको छु, जसको लागि आवश्यक बजेटको व्यवस्था मिलाएको छु। 55 वर्ष उमेर पुरा भई 58 वर्षभन्दा कम उमेरका थाई शिक्षकले अवकाश लिएमा प्रोत्साहन रकम उपलब्ध गराउन
आवश्यक बजेटको व्यवस्था गरेको छु। नगरभित्र सञ्चालन हुने सम्पूर्ण खेलहरूलाई व्यावसायिक तुल्याउन आवश्यक पहल गरिनेछ। नगर खेलकुद समिति मार्फत सम्पूर्ण खेलको व्यवस्थापन गरिनेछ, जसको लागि रु 25 लाख विनियोजन गरेको छु। आयुर्वेद सेवालाई सरल र सहज तुल्याउन, जनतालाई पहुँचयोग्य तुल्याउन रु 20 लाख विनियोजन गरेको छु। अपाङ्गहरूलाई सरल र सहज जीवनयापन गर्नका लागि अपाङ्गता लक्षित कार्यक्रममा रु 15 लाख विनियोजन गरेको छु। महिलाहरूको सशक्तिकरण र विकास एवं उद्यमशीलतासँग जोड्नका लागि महिला लक्षित कार्यक्रममा रु 31 लाख विनियोजन गरेको छु। बाल मैत्री नगर उन्मुख नगरपालिकाको पूर्वाधार निर्माण समेत गरी बाल बालिका लक्षित कार्यक्रममा रु 16 लाख विनियोजन गरेको छु। ज्येष्ठ नागरिक, दलित एवं आदिवासी लक्षित कार्यक्रमको लागि आवश्यक बजेट विनियोजन गरेको छु। सुरक्षित आप्रवासन कार्यक्रम सामी परियोजनामा नगरको तर्फबाट साझेदारीको लागि आवश्यक बजेट विनियोजन गरेको छु। यसै नगरका स्वास्थ्य संस्थाहरूमा प्रसुति हुने विपन्न वर्गका नागरिकहरूको पोषण सुधारका लागि सुत्केरी आमा पोषिलो खाना कार्यक्रम अन्तर्गत रु 5,000 का दरले उपलब्ध गराउन आवश्यक बजेटसहित बहुक्षेत्रीय पोषण कार्यक्रममा रु 25 लाख बजेट विनियोजन गरेको छु। नगर क्षेत्रभित्र क्रियाशील खानेपानी संस्थाहरूको नियमन गर्न गठन भएको खानेपानी बोर्डको सञ्चालनको लागि आवश्यक रकम विनियोजन गरेको छु। गैर सहकारी संस्थाहरूको समन्वयमा विभिन्न कार्यक्रमहरू सञ्चालन गर्न आवश्यक बजेट विनियोजन गरेको छु। वन वातावरण तथा विपदतर्फ बढ्दो शहरीकरणको कारणबाट सृजित आगलागीको जोखिमबाट हुने क्षतिलाई न्यूनीकरण गर्न नगरमा एक दमकलको व्यवस्था गर्नु अत्यावश्यक देखिएकोले आगामी आर्थिक वर्षमा दमकल खरिद गरी सञ्चालनको व्यवस्था मिलाएको छु। नगरको दमकल खरिद तथा व्यवस्थापनको लागि रु 1 करोड बजेट विनियोजन गरेको छु। रित्तिँदै गएको भूमिगत जल पुनर्भरणका लागि गैंडाकोटको उत्तरतर्फको उपयुक्त स्थान पहिचान गरी पानी पुनर्भरण योजना सञ्चालनका लागि आवश्यक बजेट विनियोजन गरेको छु। प्राकृतिक रूपमा पनि आउन सक्ने सबै खालका विपत्ति र भवितव्य भई पर्न आउने सबै किसिमका विपदहरूसँग सामना गर्न विपद व्यवस्थापन कोषको लागि रु 40 लाख विनियोजन गरेको छु। अन्य सामाजिक सहायताका लागि विपद राहत तथा उद्धार कार्यविधि 2079 बमोजिम रु 25 लाख विनियोजन गरेको छु। फोहोर मैला व्यवस्थापनका लागि नगरले छनौट गरेको स्थानमा फोहोर मैला प्रशोधन तथा अध्ययन केन्द्र निर्माणका लागि रु 50 लाख विनियोजन गरेको छु। सुशासन तथा संस्थागत विकासतर्फ भौगोलिक सूचना प्रणालीमा आधारित नगर क्षेत्रभित्रका घर तथा सडकहरूको अव्यवस्थित डिजिटल नगर प्रोफाइलको लागि रु 70 लाख विनियोजन गरेको छु। न्यायिक सचेतना लगायतका कार्यक्रमहरू सञ्चालन गर्न न्यायिक समितिको लागि रु 25 लाख विनियोजन गरेको छु। उपभोक्ता अधिकारीलाई सुनिश्चित गर्न उपभोग्य वस्तु वा सेवाको गुणस्तर, परिणाम एवं मूल्यको अनियमितलाई उपभोक्तालाई संरक्षण गर्न उपभोक्ता हित संरक्षण तथा बजार अनुगमनको लागि आवश्यक व्यवस्था मिलाएको छु। जनप्रतिनिधि एवं कर्मचारीको क्षमता विकास कार्यक्रम, सार्वजनिक सुनवाई जस्ता कार्यक्रम सञ्चालन गर्नको लागि रु 11 लाख विनियोजन गरेको छु। राजमार्ग विभिन्न स्थानमा सीसी क्यामेरा जडानको लागि आवश्यक बजेटको व्यवस्था मिलाएको छु। नगर प्रहरी व्यवस्थापन सहित
नगर कार्यपालिकाको कार्यालय लगायत 18 वडा कार्यालयहरू सञ्चालन तथा जनशक्ति परिचालन गर्न आगामी आर्थिक वर्षको लागि कार्यालयको प्रशासनिक खर्चका लागि जम्मा रु 17 करोड 3 लाख बजेट विनियोजन प्रस्ताव गरेको छु। कृषितर्फ जम्मा रु 1 करोड 10 लाख विनियोजन गरेकी छु। गत वर्षको तुलनामा झन्डै 100% वृद्धि गरेको छु। साना सिँचाइ पूर्वाधार निर्माणको लागि रु 61 लाख विनियोजन गरेको छु। डिजिटल माटो परीक्षण तथा किट खरिदको लागि रु 9 लाख विनियोजन गरेको छु। च्याउघर तथा बिउ वितरण कार्यक्रम एवं मौरी प्रबन्धन कार्यक्रमको लागि आवश्यक बजेटको व्यवस्थापन गरेकी छु। पशुपक्षी विकासतर्फ रु 42 लाख विनियोजन गरेको छु। सहकारी प्रबन्धन एवं नियमन गर्न सहकारीको क्षेत्रको लागि रु 12 लाख विनियोजन गरेको छु। उद्यमशील प्रवर्धन गर्न मेढापा साझेदारी कार्यक्रमको लागि रु 15 लाख विनियोजन गरेको छु। राजस्व सम्बन्धी नीति व्यवसाय दर्ता तथा नवीकरण शुल्कमा सामान्य हेरफेर तथा छुटेका शीर्षक थप गर्दै करको दर घटाउने दायरा बढाउने गरी नीति लिएको छु। आन्तरिक आयको बढोत्तरी हुने गरी क्रियाकलाप अगाडि बढाउने व्यवस्था मिलाएको छु। आगामी आर्थिक वर्षदेखि आन्तरिक आयलाई दिगो र लक्ष्य अनुरूप राजस्व व्यवस्थापन गर्न नगर क्षेत्रभित्र नगरपालिकाले आफ्नै कर सञ्चालन गर्ने प्रबन्ध मिलाइनेछ, जसको लागि रु 50 लाख विनियोजन गरेको छु। आगामी आर्थिक वर्षका लागि बजेट विनियोजन गर्दा उत्पादन अनुभव हुने गरी नतिजा दिने कार्यक्रमलाई प्राथमिकता दिइनेछ। वितरणमुखी शीर्षक जस्तै अध्ययन अवलोकन तथा अन्य शीर्षकलाई गरिने भ्रमणहरूलाई निरुत्साहित गरिनेछ। वडा कार्यालयहरूबाट हुने खरिद प्रक्रियालाई पूर्ण रूपमा निषेध गरी एकद्वार प्रणाली मार्फत नगरपालिकाबाट मात्र खरिद गर्ने गरी आवश्यक प्रबन्ध मिलाइएको छ। कर ख वर्गका अपाङ्गबाट सञ्चालित 20 लाखभन्दा कम पुँजी भएका साना तथा घरेलु व्यवसायको व्यवसाय दर्ता तथा नवीकरणमा लाग्ने करमा क्रमशः 80% र 70% छुट दिने व्यवस्था मिलाएको छु। चालु खर्चलाई अघिल्लो वर्षको तुलनामा करिब 1.66 घटाई वाञ्छित सीमाभित्र राखिएको छ। सभाध्यक्ष महोदय, अब म क्षेत्रगत नीति तथा कार्यक्रमहरू कार्यान्वयनका लागि बजेट विनियोजन र स्रोत व्यवस्थापनको अनुमान प्रस्तुत गर्दछु। आगामी आर्थिक वर्ष 81-82 को नीति तथा कार्यक्रमहरू कार्यान्वयन गर्न रु 1 अर्ब 1 करोड 67,79,979 रुपियाँ विनियोजन गरेको छु। कुल विनियोजनमध्ये चालु खर्च रु 61 करोड 19,66,000 अर्थात् 60.19%। कुल विनियोजनमध्ये पुँजीगत खर्च रु 40 करोड 48,33,000 अर्थात् 39.81% रहेको छ। आगामी आर्थिक वर्षका लागि अनुमान गरिएको खर्च बिहोर्ने स्रोतमध्ये सञ्चित कोष र अन्य स्रोतहरूबाट रु 5 करोड 71 लाख, आन्तरिक राजस्वबाट रु 19 करोड 53 लाख, 70,000 सङ्घीय सरकार गण्डकी प्रदेश सरकारबाट प्राप्त हुने राजस्व बाँडफाँडबाट रु 15 करोड 88 लाख 64,000 र अन्तर सहकारी वित्तीय हस्तान्तरण अन्तर सहकारी अख्तियारीबाट रु 58 करोड 86 लाख 46,30,000 बेहोरिनेछ। आगामी आर्थिक वर्षको लागि नगरले सङ्कलन गर्ने कर सम्बन्धी नीति तथा दरहरू लेखित आर्थिक ऐन र स्थानीय सञ्चित कोषबाट माथि उल्लेखित बजेट खर्च गर्ने अख्तियारी प्रदान गर्ने विनियोजन ऐनमा विधेयकहरू यसै बजेटको अंशको रूपमा यहाँहरू समक्ष प्रस्तुत गरेको छु। सभाध्यक्ष महोदय,
अन्तमा गैँडाकोट नगरपालिकाको बजेट तथा कार्यक्रम तर्जुमामा मार्गदर्शन गर्नुहुने नगर प्रमुखज्यू, नगरसभा सदस्यज्यूहरू, प्रमुख प्रशासकीय अधिकृतज्यू लगायत सम्पूर्ण राष्ट्र सेवक कर्मचारीज्यूहरू, राजनैतिक दल, नागरिक समाज, पत्रकार मित्रहरू र गैँडाकोटवासी सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीबाट प्राप्त सल्लाह सुझाव र सहयोगप्रति हार्दिक आभार प्रकट गर्दछु। बजेटको कार्यान्वयनमा समेत सोही अनुसारको रचनात्मक सहयोगको अपेक्षा गरेको छु। धन्यवाद। म अब नगर कार्यपालिकाबाट स्वीकृत भए बमोजिम आगामी दिनमा नगरपालिकाले लिने केही महत्त्वपूर्ण नीतिगत प्रस्तावहरू नगर सभामा प्रस्तुत गर्दछु। गैँडाकोट नगरपालिकाको आन्तरिक आयको दिगो व्यवस्थापन र पूर्वाधार निर्माणलाई गुणस्तरीय गराउँदै छिटो छरितो रूपमा योजना सम्पन्न गर्न गैँडाकोट नगरपालिकाको उपयुक्त स्थानमा आफ्नै क्रसर स्थापना गरी सञ्चालन गर्ने, नगरपालिका क्षेत्रका भित्र रहेका सहकारी संस्थाहरूलाई प्रभावकारी नियमन गर्न आवश्यकता र औचित्य हेरी सहकारी संस्थाहरूलाई एकीकरण शिक्षाको गुणस्तर सुधार गर्न, विद्यालय एकीकरण र स्वास्थ्य संस्थाबाट प्रदान गरिने सेवालाई गुणस्तर कायम गर्न, थप अध्ययन र औचित्यका आधारमा स्वास्थ्य संस्था एकीकरण गर्ने, नगर क्षेत्रभित्र गरिने पूर्वाधार निर्माणको गुणस्तर परीक्षण गर्न नगरपालिकाका पूर्वाधार ल्याबको स्थापना गर्ने, यस नगरपालिकाको चालु वर्षमा आर्थिक वर्ष विभिन्न वडा समिति तथा नगर कार्यपालिका कार्यालयबाट भएका रकमान्तर निर्णय र संशोधित योजनाहरू आकस्मिक रूपमा नगर प्रमुख र प्रमुख प्रशासकीय अधिकृतको निर्णय बमोजिम कार्यान्वयन भएको योजना तथा कार्यक्रमहरू समेत अनुमोदनको लागि प्रस्ताव गर्दै यस नगरसभाबाट बजेट विनियोजन भएका निर्णयहरू शीर्षकहरू अत्यावश्यक भए शीर्षक बजेट परिवर्तन गर्नु परेमा उपलब्ध स्रोतका आधारमा थप बजेट विनियोजन वा रकमान्तर गर्नु परेमा नगरपालिकाबाट गर्न सक्ने गरी अधिकार प्रदर्शन गर्ने प्रस्ताव सभा समक्ष राखेको छु। अब म भर्खरै नगरसभामा प्रस्तुत गरेको आर्थिक विधेयक, विनियोजन विधेयक, वार्षिक बजेट योजना तथा प्रस्तावहरू उप आफ्नो भनाइ राख्न चाहनुहुने नगरसभा सदस्यज्यूहरूलाई आफ्नो नाम टिपाउनु हुन अनुरोध गर्दछु। नाम टिपाउनु हुने प्रत्येक सदस्यलाई अधिकतम 3 मिनट मात्र बोल्ने समय छुट्याएको छु। वार्षिक बजेट प्रस्तावको उप आफ्नो भनाइ राख्न नाम टिपाएका सदस्यहरूलाई उदाहरण रूपमा आफ्नो भनाइ राखिदिनु अनुरोध गर्दछु। गैँडाकोट नगरपालिकाको 15औं नगर अधिवेशनका सभाध्यक्षज्यू, उपप्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, वडाध्यक्षज्यूहरू, वडा सदस्यज्यूहरू, कर्मचारी मित्रहरू, पत्रकार बन्धुहरू, मैले असाध्यै हामीलाई यो न्यायिक समितिमा पनि भएको भएर हो कि क्या हो, म न्यायिक समितिको सदस्य भएको नाताले पनि हुनसक्छ, यो बाटाघाटाहरू गैँडाकोट 1/9मा विशेष गरी असाध्यै दर्ता नभएका बाटाहरू, कित्ताकाट नभएका बाटाहरूले गर्दाखेरि असाध्यै ठुलो समस्या परेको छ। मैले पहिला पनि केही कुराहरू राखेको थिएँ। यसको लागि मैले बजेटमा यो नक्सा काटको लागि बजेटमा व्यवस्था भएको देखिनँ। त्यसकारण मिल्छ भन्ने भने हामीलाई नक्सा पास गर्न, घर जग्गाका नक्सा पासहरू गर्नदेखि लिएर हामीले आफूले विवादलाई पनि समाधान गर्नको लागि प्रत्येक बाटाहरूको नक्सा काट गर्नको लागि नक्सा जिल्ला नापी शाखा र मालपोत कार्यालयमा यसको चाहिँ समयमै उचित व्यवस्था गरेर यसको चाहिँ समाधान गर्नुपर्छ भन्ने एउटा मेरो आफ्नो अपेक्षा लागेको छ। अर्को शिक्षा सम्बन्धी हामीले अहिलेसम्म 5 क्लाससम्म निःशुल्क शिक्षा भन्दै र यसलाई 10 क्लाससम्म लैजाने किसिमका कुराहरू गरेका थियौँ। बजेटमा मैले त्यो चाहिँ भेट्न सकिनँ
अब यसको कारण चाहिँ मलाई थाहा हुन सकेन। गौरवका योजनाहरूको विषयमा पनि अलि स्पष्टतासँग हामी खुल्नु पर्यो। मैले आफूले देख्दै गर्दाखेरि हाम्रो असाध्यै गाह्रोको विषय फोहोर व्यवस्थापन गर्नको लागि चाहिँ अलिकति खुलेको त छ, तर यसलाई अझै राम्रोसँग व्यवस्थित गर्नुपर्ने जरुरी मैले आफूले देखेको छु। र अर्को यो दाह संस्कार मसान घाटको विषयमा पनि कहीँनिर बोलेको मैले आफूले पाइनँ। अहिले उतापट्टिका दाह संस्कार घाटहरू पनि त्यस्तै किसिमका अल्पत्र अवस्थामा छन्। अमरापुरीको दाह संस्कार घाट अर्काको जग्गामा परेको छ भन्ने अहिले व्यापक एउटा के अरे ऊ आइसकेको छ, न्यायिक समितिमा पनि दर्ता भएको छ। र यही गैँडाकोटको रामघाट पनि अहिले बन्न लागेको नारायणी नदीबाट जाने बाटोले त्यसको अलिकति छेदविच्छेद बनाउँदैछ र भत्केर गएको पनि छ। त्यसको मर्मत सम्हार र त्यसलाई यही के अरे नगरपालिकाबाट त्यो रामघाट मसान घाट कायम गर्ने किसिमका कुराहरूमा पनि मैले आफूले यहाँ बोलेको देखिनँ। र अर्को यो नारायणी नदीको उत्खनन, खोलाहरूको उत्खननको विषयमा पनि अलिकति मैले थोरै यो खोला जन्ने विषयमा केही राख्न पाउँछु भन्ने भने 2 मिनट समयको मैले माग गरेँ सभाध्यक्षज्यूसँग। हुँदैन भन्ने भने मैले आफूले यसलाई चाहिँ म जबरजस्त गर्दिनँ, म छोडिदिन्छु। आदरणीय 15औं नगरसभा अधिवेशनका सभा अध्यक्षज्यू, नगर उपप्रमुखज्यू, प्रशासकीय अधिकृतज्यू, 18वटै ओदाबाट पाल्नुहुने ओदा अध्यक्षज्यूहरू, नगर कार्य समितिका सदस्यज्यूहरू र नगरसभा सदस्यज्यूहरू, पत्रकार मित्रहरू, कर्मचारीज्यूहरू, सुरक्षाकर्मीहरू, आज 15औं नगरसभा अधिवेशनमा हामी विशेष कार्यक्रममा जुटिरहेका छौँ। यो आज हाम्रो अत्यन्त महत्त्वपूर्ण समय हो। जसरी किसानहरूले एक माना छरेर मुरी उब्जाउने दिन जस्तो यो नगरसभा आज यहाँबाट विनियोजित रकमले यो नगरपालिकाको समुज्जवल भविष्य र यसको विकासको लागि हामी जुटिरहेका छौँ। र कुनै ठाउँमा नगरको ओझेल अलिक कम भएको हो कि जस्तो मलाई महसुस लाग्यो। यो गौरवको आयोजना जुन आदिवासी जनजातिको सङ्ग्रहालय निर्माणाधीन छन् र यसमा अलिक नगरको न्याय अलिक कम भएको हो कि भन्ने मलाई महसुस लाग्यो। र यसमा 17 जातिहरू समावेश भएका छन् र जुन नगरमा रहेका 17 जातिहरूलाई 1 लाख गरेर जातिहरूको त्यहाँ दिनुभएको भए पनि त 17 लाख त हुने थियो। तर आज 17 लाख नभई 10 लाख मात्र विनियोजित भएको रहेछ। यसले देशमा परेको आर्थिक मन्दी र नगरपालिकामा परेको आर्थिक मन्दी सायद यो आदिवासी जनजातिमाथि मात्र पर्यो कि भन्ने मलाई लागिरहेको छ। यसमा नगरपालिका एवं नगर प्रमुख एवं कार्यपालिका सदस्य सम्पूर्ण टिमको ध्यान आकर्षण होस् भन्ने म जोरदार माग गर्दै आफ्नो भनाइ अन्त्य गर्छु। हस्, धन्यवाद। नगरसभाका सम्मानीय नगर प्रमुखज्यू, नगर उपप्रमुखज्यू लगायत उपस्थित सम्पूर्णमा हार्दिक नमस्कार। विशेषतः सर्वप्रथम मैले यो नगरपालिकालाई, नगर प्रमुख लगायत उपप्रमुख लगायत सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु कि नेपालकै नगरपालिकाबाट सबभन्दा पहिला अनलाइनमा फारम भरी नागरिकता प्रदान गर्नुभएकोमा हृदयदेखि नै धन्यवाद ज्ञापन गर्न चाहन्छु। र अर्को कुरो एउटा सुझाव पनि दिन चाहन्छु म कि यो राष्ट्रिय परिचय पत्र हामीले नगरपालिका मार्फत वडाबाट प्राप्त गर्नको लागि धेरै जनगुनासो आएको हुनाले यसको लागि पनि पहल गर्नको लागि म नगर प्रमुखलाई हार्दिक अनुरोध गर्न चाहन्छु। र अर्को कुरो भेडाबारीदेखि गैँडाकोट नगरपालिका वार्ड नम्बर 11 मा रहेको भेडाबारी चौकदेखि आले दमार बसेनी हुँदै जाने बाटो त्यहाँका जनताहरूले आफूले नै रकम उठाएर निर्माण गरेको हुँदा आले दमारमा सम्पन्न भएको बाटो पिच गर्दा त्यहाँ लाने गिटी बालुवा लगायत थुप्रै टिप्परले बोकिरहँदा त्यो बाटो एकदमै जीर्ण भएको हुनाले त्यहाँको जनता एकदमै आक्रोशित भई त्यहाँ आन्दोलन गर्ने तर्खरमा छन्। तर आजको बजेटमा त्यो बजेट नछुटाइकन हुँदा यसलाई पुनः ध्यान दिई बजेट छुटाउनको लागि म विनम्र अनुरोध गर्न चाहन्छु। यसै गरी
बढ्दो जलवायु परिवर्तनले गर्दा धेरै जनताहरू, विश्वकै जनताहरू एउटा गर्मीको चपेटामा परेको अवस्थामा यस गैंडाकोट नगरपालिकाभित्र रहेका 22-23वटा सामुदायिक वनसँग समन्वय गरी यसलाई न्यूनीकरणको लागि विभिन्न जङ्गलमा भएका पानीका मुहानहरूलाई संरक्षण गरी तार निर्माणको लागि मैले बजेट छुट्याएको देखिनँ। यसलाई पनि मेरो यस सम्बोधनलाई प्राथमिकतामा राखी सम्पूर्ण सामुदायिक वनहरूसँग समन्वय गरी सम्पूर्ण एक वन एक सिमतार चाल बनाउने योजनामा यहाँहरू लाग्नु लागि म हार्दिक अनुरोध चाहन्छु। र त्यसै गरी अर्को यो बजेट पढिरहँदा विभिन्न बजेटहरू विभिन्न तहमा विभिन्न शीर्षकमा बजेट हालिरहँदा प्राथमिकताको आधारमा बजेट छुट्याएको पाइएको छैन। यसलाई पुनः विचार गरी कुन ठाउँमा बजेट हाल्नुपर्ने हो त्यसलाई प्राथमिकताको आधारमा बजेट हाल्नको लागि म अनुरोध चाहन्छु। धन्यवाद, नमस्कार। धन्यवाद। गैंडाकोट नगरपालिका सभाको सभा अध्यक्षज्यू श्री मदन भक्त अधिकारीज्यू, उपप्रमुख शान्ति कोइरालाज्यू, परिशिक्षकज्यू 1 देखि 18 सम्मका वडा अध्यक्षज्यू, मिडियाका कर्मकारी साथीहरू र यसै वडा अध्यक्षज्यू, मिडियाका कर्मी साथै कार्यपालिकाका कर्मचारीहरू, मेरो नमस्कार छ। मेरो भनाइ यो छ कि नगर प्रमुखज्यू सभा अध्यक्षज्यूसँग मेरो यो सुझाव छ कि पोहोर मैले यसै गैंडाकोट 12 सिमसार पोखरीको निम्ति मैले पहल गरेको थियो, त त्यसमा अहिले पनि विनियोजित गरेको छैन। त यो सुझाव छ कि होइन, अब आउने दिनमा यो विनियोजित गरिदिनु हुन अनुरोध गर्दछु। र यसमा हाम्रो 4-5 बिघा पनि जग्गा छ। यो सिमसार क्षेत्र पर्यटकीय बनायो भने एकदम राम्रो हुनेछ भन्ने म पहल गर्दछु। अहिलेको समयलाई यति नै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। हस्त, धन्यवाद। 15औं नगरसभा तथा अधिवेशनका अध्यक्ष महोदय, उपप्रमुख, प्रमुख प्रशासनिक अधिकृत लगायत यस सालमा उपस्थित हुनुभएका जनप्रतिनिधिज्यूहरू, पत्रकार मित्र लगायत कर्मचारी मित्रहरू, आज हाम्रो यो नगरपालिकाको जुन बजेट प्रस्तुत हुँदै गर्दा युवा लक्षित कार्यक्रमहरू त्यति समेटिएको देखिएको छैन। बेरोजगार युवालाई बाह्रमरलाई रोजगारीमा ल्याउनको लागि उनीहरूलाई कुनै भोकेसनल ट्रेनिङको आवश्यक पर्छ भन्दै आएको छु, तर यो त्यति सुनवाई भएको छैन। आज हामी 3वटा आर्थिक वर्षका बजेटहरू प्रस्तुत गर्दै गयौँ, तर कति प्रतिशत हाम्रा युवाहरू अब रोजगारमा जान अथवा कतिपय सिपमूलक तालिममा अब आबद्ध भए त्यो कुनै पनि डाटा पनि आउन सकेन, त्यसमा सम्बन्ध भएन। अर्को गरीब विपन्नहरूको लागि भनेर मेरो वार्डको कुरा गर्दा अति पछाडि रहेका बोटे समुदाय छ, उनको अहिले अलिअलि हावाहुरी चल्दा पनि घरहरू भत्किनै उडाउने गरेका छन्। नारायण नदीको किनारमा उनीहरूको बसोबास छ। यस्ता खालका लक्षित वर्गहरूका लागि घर टाढा निर्माण गर्ने र विपदको लागि यसरी बजेट छुट्याइएको छ भनेर कुनै पनि सम्बोधन भएन। अहिले हामी यो नगरसभाबाट बाहिर निक्लिँदै गर्दा त्यो समुदायले हाम्रो लागि के लिएर आयो भन्दा मैले के जवाब दिने? कृपया यसको म जवाब चाहन्छु। त्यसै गरी व्यवसायीहरूको व्यवसायमा देखेको जुन वर्तमान जटिलता छ, ती व्यवसायीहरूलाई सहजीकरण गर्नको लागि, व्यवसायलाई टिकाउनको लागि बजेटले कुनै पनि किसिमको सम्बोधन गरेको छैन। र कतिपय बजेटहरू वडाका जनप्रतिनिधिहरूलाई थाहै नदिकन पहुँचको आधारमा राजनीतिक हिसाबबाट आएर व्यक्तिगत रूपमा बजेट विनियोजन भएको कुराहरू आएको छ। यो कुराहरूलाई चाहिँ मनन गर्नको लागि र जुन सङ्घीय लोकतान्त्रिक पद्धतिमा आज राज्य आइसकेको छ, हामी त्यही पद्धतिको बाटो अवलम्बन गरेका छौँ। तर पनि यो चिजलाई बिर्सेर व्यक्तिगत रूपमा जुन बजेटहरू अनावश्यक रूपमा भनौँ अथवा पहुँचको आधारमा जाने गरेको छ, यसलाई कसरी हुन्छ रोक्नको लागि म अनुरोध गर्दछु। र त्यसै गरी जङ्गली जनावरहरूबाट हाम्रा नगरपालिकैभरि त्यो खालको समस्या छ। विशेष गरी वार्ड नम्बर 6 र 7 कुरा मैले हिजो पनि नीति तथा कार्यक्रम भनेको थिएँ। त्यहाँ गैँडाहरू प्रवेश गर्ने, गाउँ बस्तीमा प्रवेश गर्ने, त्यहाँको खेतीबाली नष्ट गर्ने र त्यहाँको जनजीविकालाई नै अलिकति अप्ठ्यारो पार्ने खालको सुरक्षाको दृष्टिकोणदेखि दुर्घटना हुने खालको कुराहरू भइरहेको छ। आंशिक रूपमा त्यहाँ भने पूर्ण रूपमा त्यहाँको निर्माण कार्य सम्पन्न भएको छैन। त्यो कुरा बजेटले समेट्न सकेन।
यसै गरी विद्युतको लागि अहिले यस्तो प्रचण्ड गर्मी छ। यो ठाउँमा हाम्रो विद्युतीय व्यवस्थापनको लागि कुनै पनि बजेटले सम्बोधन गरेन। जुन यो विद्युतको कुरा धेरै साथीहरूले उठाउनु भएन। हाम्रो गैंडाकोट नगरपालिकाको जुन 1 देखि 9 सम्मको भागमा एउटा सब स्टेसन पनि छैन। कतिपय भरतपुरबाट आएको छ, कतिपय यता भेडाबाटबाट आएको यस्तो द्विपक्षीय लाइनहरू, असाध्यै लाइन 15-15 मिनटमा बत्ती जाने, बत्तीको कुनै एउटा नियमितता छैन। यसले गर्दा व्यवसायहरूले गरेको असर र एउटा सिङ्गो नगरपालिका पर्नेको असरको बारेमा कुनै पनि किसिमको चाहिँ सम्बोधन हुन सकेको छैन। यसलाई कसरी हुन्छ सम्बन्धित निकायसम्म कुरा लैजाने र नगरपालिका पहल गर्ने म अनुरोध गर्दै भनेर यहाँ अन्त्य गर्छु। हस् त, धन्यवाद। 15औं नगरसभाका सभा अध्यक्षज्यू, नगर उपप्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, 1/18 वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू र नगरसभा सदस्यज्यूहरू र कर्मचारीज्यूहरू, पत्रकार र सुरक्षाकर्मीज्यूहरूमा मेरो हार्दिक नमन। 6 महिनामा एक पटक जम्मा 3 मिनटको समय लिएर हाम्रो कुनै केही कुराहरू राख्छौँ, तर सम्बोधन हुँदैन। कुरा राख्न त पटक्कै मन थिएन, तैपनि बाध्य बनाउनु भयो। किनभने हामीले सबै टोलकोलाई निमन्त्रण गरेर हामीले वडा भेला राखेर हामीले जुन बजेटको सिलिङहरू पठाएको हुन्छ वडामा, नगरमा, तर त्यसलाई सम्बोधन नगरिकन व्यक्तिले ल्याएको जुन बजेटको सिलिङलाई हेर्नुहुन्छ। मैले अस्ति पनि भनेको थियो, एकदम प्राथमिकता हेरेर मात्रै बजेट छुट्याउने गर्नु होला भनेर। जुन एक घर मात्रै जाने, त्यसमा बजेट राख्नु भयो, एकदम सान्दर्भिक छ, राम्रो छ। एक घर पनि जानै पर्छ, बाटो चाहिन्छ। 20-25 घरलाई पनि बाटो चाहिन्छ। तर 20-25 घर जाने बाटोमा यति अप्ठ्यारो छ कि त्यो बाटोमा जान पनि सकिन्न। अहिले पनि त्यहाँ साइकल पनि जाँदैन, सबैको साधन छ, तर त्यहाँ बाटो नपुग्नेको कारणले तल बाटो साधनहरू राखेर त्यहाँ हिँड्दै जानुपर्ने अवस्था छ। कसलाई मन हुँदैन र आफ्नो साधनहरू घरमा सुरक्षित राख्नलाई, तर असुरक्षित भएर पनि त्यहाँ आफ्नो साधन राखेर हिँडेर जानुपर्ने अवस्था छ। साइकल पनि जाँदैन, त्यहाँ दोहोऱ्याएर जानुपर्छ। चिटिक्कै साडी लगाएर आउँछ, तर हिलो बाटो आएर त तलसम्म हिलो भएर हामी हिँडेर आउनु पर्ने अवस्था छ त्यो भेगमा बिचरा। तर त्यसलाई नहेरिकन, त्यसलाई सम्बोधन नगरिकन तपाईँहरूले अर्कै बाटोमा, त्यो जुन व्यक्तिले ल्याएको बाटोहरूमा तपाईँहरूले लगानी गर्नुहुन्छ, बजेट राख्नुहुन्छ। तर त्यसलाई चाहिँ मैले अस्ति पनि भनिरहेको थियो, तर एउटा कुरा पनि हाम्रो सुनाइ हुँदैन। हामीले कुरा राखेर पनि अर्थै हुँदैन। तर मन नभई पनि मैले के कुरा गर्छु भने तपाईँहरू अस्ति भर्खरै बनेको बाटोमा, जुन अमरापुरीको अस्ति भर्खरै बनेको बाटो छ, चाइना कम्पनीले बनाएको, त्यो अस्ति भर्खरैको बाटो सरर जानुहुन्छ, अनि त्यसपछि त्यो जुन त्यहाँ बाटो टुङ्गिएपछि फर्केर आउनुहुन्छ। तपाईँहरू त्यहाँ भेगमा सबै शाखा बाटोमा गएर हेर्नुहोस् न, कस्तो छ त्यो बाटोहरू। हिलो अहिले पानी आएको अवस्थामा हिँड्ने ठाउँ छैन। अनि अस्ति त्योभन्दा अगाडिको बजेट तपाईँहरूले त्यो तलैदेखि बनाएर लाने होला नि। तल नबनिकन त्यहाँ त्यो प्लेनमा जाने हो र हामी? तल बनेको छैन, एक्कासी माथि लगेर व्यक्तिले ल्याएको बजेट माथि लगेर त्यहाँ नालामा हाल्नुभयो तपाईँहरूले। त्यो नालाले केसम्म छेटिपुराखा, त्यहाँ विवाद परिरहेको, त्यहाँ पानी निकासाको लागि त्यहाँ मागिरहेको छ। हामीलाई त्यहाँ वडाले चाहिँ यहाँ पानी निकासा गर्नु पर्यो भनिरहेको छ। त्यसलाई के गर्ने? त्यसको लागि खै तपाईँहरूले हेर्नुभयो? र समय सकिएको हुनाले हाम्रो जनजातिको भाउ जुन हाम्रो रहनसहनको बन्दै गरेको छ, त्यसको लागि जम्मा 10 लाख रुपियाँ हाल्नु भएको रहेछ। त्यसलाई पनि अहिले बजेट थप गर्नुहुनेछ भन्ने आशा राख्दै मेरो भनाइहरू अन्त्य। गैंडाकोट नगरपालिका वडा नम्बर 18 का विद्यालयहरूलाई मोच गर्ने भन्ने कुराहरू शिक्षक नीतिमा ल्याउनु भएको रहेछ। कुनै हालतमा गैंडाकोट 18 मा विद्यालयहरू मोच हुन एकदम कठिन रहेको छ। त्यस ठाउँमा अहिले शिक्षकका साथीहरू अनुगमन जानुभयो भने विद्यालयमा पुग्नलाई कति कठिन रहेको छ भन्ने उहाँहरूलाई बल्ल थाहा हुन्छ। हाम्रो गैंडाकोट 18 मा विद्यालय भनेको 5 वटा छ। त्यो 5 वटा विद्यालयमा विद्यार्थी भाइ बहिनीहरू हिँडेर जान पर्यो भने 1.5 घन्टाको बाटो हिँडेर जानुपर्छ। अहिलेको विद्यार्थी बच्चाहरू भनेको सानै हुन्छ। 5 कक्षा पढ्ने विद्यार्थी बढीमा 66 वर्षको हुन्छ।
त्यो विद्यार्थीहरू हिँडेर जान कति कठिन रहेको छ होला। यसमा अत्यन्तै ध्यान आकर्षण गरेर उहाँहरूले अनुगमन गरेर मात्रै हाम्रो 18 को विद्यालय मोच गर्ने नगर्ने भन्ने उहाँहरूले मूल्याङ्कन गरिदिनु होला भन्ने छु। र गैंडाकोट वडा नम्बर 18 मा त्यहाँका बासिन्दाहरूले अहिलेसम्म शुद्ध पानी खान पाएको छैन। त्यहाँका पब्लिकहरू कति रोइरहेका छौ। कुवामा पानी भर्ने जाँदा पनि 1 घन्टा बाटो लागेर उहाँहरू कुवामा पानी भर्न जाँदा पनि त्यो पनि लाइनमा बस्नुपर्छ, 1-2 घन्टाको लाइनमा। उहाँहरूलाई कति कठिन रहेको छ होला। हाम्रो यो समृद्धि गैंडाकोट भयो भनेर मात्र हुन्छ। कुना काप्चामा कति पीडा भोगिरहेका बसिन्दाहरू रहेको छ भनेर यो नगरपालिकालाई पक्कै थाहा रहेको छ होला। अबदेखि गैंडाकोट वडा नम्बर 18 लाई अत्यन्तै समृद्धि बनायो भने हरेक चिजमा त्यहाँका पब्लिकहरूले यो ठाउँमा पक्कै इतिहास तिरेकै छ होला। त्यसकारणले अब प्राथमिकतामा गैंडाकोट वडा नम्बर 18 लाई राखोस् भन्दै मेरा 2-4 भनाइ यही नै टुङ्ग्याउन चाहन्छु। आर्थिक विनियोजन विधेयक वार्षिक बजेट योजना तथा प्रस्तावहरूमा आफ्ना भनाइ राख्नुहुने सदस्यहरूलाई धन्यवाद ज्ञापन गर्दछु। सभाध्यक्षज्यूको आज्ञाले यहाँले उठाएका प्रश्नहरूको जवाफ दिनको लागि म यहाँ उपस्थित भएको छु। म विशेष गरी म प्रश्नमै केन्द्रित हुन चाहे। सर्वप्रथम यो दोर्णवन सन्यासीजीले कुराहरू उठाउनु भएको छ। यो दर्ता नभएका बाटाहरू यो किता काटको लागि बजेट व्यवस्थापन गरियोस् भन्ने कुरालाई अब यसलाई हामी कार्यपालिकाको बैठकमा व्यापक रूपमा छलफल गरेर यो वर्षदेखि राजमार्गसँग जोडिएका र भित्री बाटाहरूको लगतकट्टा गर्ने र किता काटको प्रबन्ध मिलाउने गरी नीतिगत निर्णय गरेर अगाडि बढेको कुरा यहाँलाई जानकारी गराउन चाहन्छु। र उहाँ सँगसँगै जोडिएको कुरा निःशुल्क शिक्षा कतिसम्म हो, कहिलेसम्म हामी 10 सम्म जाने भनेर सुरुवात गरिरहेका थियौँ, अहिले कहाँसम्म पुग्यौँ भनेर भन्नुभएको थियो। सर्देय नगर उपप्रमुखज्यूले बजेट वक्तव्यमै उहाँले भनिसक्नु भएको छ। अहिले हामी आज विश्व अर्थतन्त्रको मन्दी, त्यसको प्रभाव गैंडाकोटमा देखिएको प्रभावको कारणले यो वर्षमा अघिल्लो वर्ष छुट्याएको बजेटमा 26 करोड रुपियाँ आजको दिनमा नगरपालिका डिफिसिटमा छ। 26 करोड रुपियाँ आजको दिनमा नगरपालिकासम्म नआउँदै गर्दा नगरपालिकाहरूले यहाँले उठाएका सम्बोधनहरू, यहाँले उठाएका सवालहरू कसरी सम्बोधन गर्न सक्छ? एउटा आर्थिक हिसाबले, एउटा वित्तीय हिसाबको कारणले पनि यो समस्या सिर्जना भएको कुरा म यहाँलाई जानकारी गराउन चाहन्छु। र यो नगर गौरवका आयोजनाहरू, यो फोहोर मैला व्यवस्थापन नगरपालिकाको वास्तवमा यो नगर गौरवको आयोजना हो। यसले हामी फोहोर मैला व्यवस्थापन, यसलाई सरसफाइ केन्द्रको रूपमा यसलाई सुरुवात गर्नको लागि हामी धेरै प्रक्रियाहरू अगाडि बढाइरहेका थियौँ। अब तर बिचमा हामी केही अगाडिसम्म गइसकेपछि विभिन्न कारणहरूले गर्दा एउटा प्रोजेक्ट त्यहाँनिर अलिकति ब्रेक गरेर फरक स्पेस वार्ड नम्बर 6 लाई हामी पहिलोचोटि सिलेक्सन गरेका थियौँ। वार्ड नम्बर 6 मा अलिकति व्यवहारिक कठिनाइहरू उत्पन्न भइसकेपछि अहिले हामी वार्ड नम्बर 7 मा स्थान छनौट गरेर त्यसको प्रक्रिया अगाडि बढाइरहेको कुरा म यहाँ सम्मानित यो सभामा जानकारी गराउन चाहन्छु। र यो दाह संस्कार गर्ने स्थानको लागि हामी छलफल गरिरहेका छौँ। यसको लागि बजेट एलोकेसन गरेर हामी कार्यान्वयन गर्ने र दाह संस्कार गर्ने स्थानको व्यवस्थापन गर्ने दिशामा हामी अगाडि बढिरहेका छौँ। अनि अर्को कुरा नदीहरूको उत्खननको विषयमा संवेदनशील, अहिले तपाईँहरू अलि संवेदनशील हुनु भएन भन्ने कुरा गर्नुभएको छ। यो संवेदनशील भन्ने शब्द आफैमा यो अलि कडा, अलिकति ओजिलो शब्द हो। यो संवेदनशील केलाई भन्ने विषयले पनि यसलाई अलिकति प्रभाव पर्छ। हामी यो वर्ष मङ्सिर पुसदेखि आन्तरिक आयको व्यवस्थापन गर्न नगरपालिका अगाडि लागेको। हामीसँग अघिल्लो वर्ष गरेको डम्पिङ मेटेरियल थियो। त्यो डम्पिङ मेटेरियल बेच्नको लागि नगरपालिकाले 3 पटकसम्म ठेक्का आह्वान गर्यो। पहिलोचोटि ठेक्का आह्वान गऱ्यौँ, ठेक्का गएन। दोस्रो पटक ठेक्का आह्वान गऱ्यौँ, ठेक्का गएन। तेस्रो पटक प्रदेश सरकारको कानुन बमोजिम 20%
घटाएर ठेक्का आह्वान गऱ्यौँ, त्यो पनि गरेन। तेस्रो पटक नजाँदा हामी सकभर त्यो डम्पिङ मेटेरियल अघिल्लो वर्ष नगरपालिकाले लगानी गरेर डम्प गरेको मेटेरियल बेच्ने, त्यसपछि बल्ल खोलामा हामी खोलाको मेटेरियलहरू बेच्ने भन्ने हिसाबले हामीले एक खालको सोच बनाएर अगाडि बढिरहेका थियौँ। तीन पटक पनि डम्पिङ मेटेरियलहरू नबिक्री नभइसकेपछि हामी खोलाहरू खोल्यौँ। वार्ड नम्बर 7 र वार्ड नम्बर 9 अहिले 2वटा क्षेत्रहरू र यस सँगसँगै हामी कालीगण्डकी नदीको किनारहरू वार्ड नम्बर 3 को माथिल्लो बेल्टहरू पनि हामी गरेर ठेक्का व्यवस्थापनको प्रक्रियामा अगाडि गएका थियौँ। तर हामीलाई चुरेको कारणले समस्या सिर्जना भयो। चुरेले सहमति दिएन, त्यो चुरे क्षेत्र परेको कारण त्यहाँ हामी ठेक्का व्यवस्थापन, चुरेले सहमति नदिएको कारण हामी त्यहाँ ठेक्का व्यवस्थापन गर्न सकेनौँ। तर हामी यो ढुङ्गा गिटी बालुवा र आन्तरिक आयको व्यवस्थापनको सन्दर्भमा नगरपालिकाको दिगो आन्तरिक व्यवस्थापनको सन्दर्भमा नगरपालिका एकदमै जिम्मेवार छ। यो कुरा म यहाँहरूलाई भन्न चाहन्छु। ऐ भर्खरै अस्ति सर्देर नगर प्रमुखज्यूको नीति तथा कार्यक्रम र ऐ भर्खरै प्रस्तुत गर्नुभएको नगर उपप्रमुखज्यूको बजेट वक्तव्यमा समेत दिगो आय व्यवस्थापनको लागि नगरपालिकाले आगामी आर्थिक वर्षदेखि अध्ययन गरेर कानुन बमोजिम, विधि बमोजिम र प्रक्रिया बमोजिम आफै क्रसर सञ्चालन गर्ने सम्मका नीति कार्यक्रमहरू र बजेट एलोकेसन गरिरहेको कुरा म यहाँलाई जानकारी गराउन चाहन्छु। अनि गुरुप्रसाद पौडेलज्यूले यो राष्ट्रिय परिचय पत्र वडामै जाने व्यवस्थापन भएको भए अलिकति यसको सहजीकरण नगरपालिकाले गर्नु पर्यो भनेर एउटा कुरा उठाउनु भएको छ। यसको लागि पञ्जीकरण विभाग, जिल्ला प्रशासन कार्यालयले पनि सहजीकरण गरिरहेको अवस्था छ। हामीहरूलाई विभिन्न समयमा परिपत्रहरू पनि गरिराख्नु भएको छ र हामीले पनि समन्वय गरिरहेका छौँ। यसले हामी नगरपालिकाभित्र नगरवासीहरूलाई सहज र सरल हुने तरिकाले यो राष्ट्रिय परिचय पत्रलाई कसरी व्यवस्थापन गर्ने सक्छौँ भन्ने विषयमा छलफल गरेर हाम्रो तर्फबाट एकदम यसलाई सहजीकरण गर्ने दिशामा हामी अगाडि बढ्नेछौँ। र यो सिमसार क्षेत्रको लागि यो पानी पुनर्भरण योजना भनेर हामी अहिलेको नीति तथा कार्यक्रममा ल्याएका छौँ। सिमसार क्षेत्रहरूको सम्भाव्यता अध्ययन गर्ने, सिमसार क्षेत्रहरूलाई चाहिँ संरक्षण गर्ने र रिचार्ज पोखरीहरू, यो उत्तरी बेल्टमा रिचार्ज पोखरीहरू स्थापना गर्ने भनेर केही बजेट एलोकेसन गरेका छौँ। यो कार्यक्रम अब यो वर्ष कति सक्छौँ, आगामी वर्ष कति गर्न सकिन्छ, अब बजेटको हिसाबले અહીં हाम्रो उपप्रमुखजीले भनिसक्नुभयो। यो वर्ष आजको दिनसम्म असारको 7 गते आउँदै गर्दा नगरपालिकामा 26 करोड डिफिसिट हुँदा यसको दायित्व आगामी वर्ष कति पर्छ, यहाँले भनेका कुराहरू अब नगरपालिकाले कति सम्बोधन गर्न सक्छ, अब त्यो कुरा अब समयले बताउला। अनि यो उहाँले एउटा बजेटको प्राथमिकताको आधारमा भएन, बजेट चाहिँ प्राथमिकताको आधारमा बाँड्नु पर्यो, यो पहुँचको भरमा, व्यक्तिको भरमा बाँड्नु भएन भन्ने कुरा गर्नुभएको छ। वास्तवमा हो, यो एकदम बजेट भनेको प्राथमिकताको आधारमा, बजेट भनेको आवश्यकताका आधारमा वितरण गर्ने विषय हो। यसको लागि बजेटको आवश्यकता के हो, प्राथमिकता के हो भन्ने कुरा आयोजना बैङ्क, प्रोजेक्ट ब्याङ्कले निर्धारण गर्ने विषय हो। समग्रमा गैंडाकोट नगरपालिकाभित्र विशेष गरी वडा कार्यालयहरूमा कुन योजनाहरू प्राथमिकताको 1 नम्बरमा पर्छन्, 2 नम्बरमा पर्छन्, त्यसलाई हामी आगामी वर्षदेखि एउटा योजना बैङ्क र आयोजनाको एउटा प्राथमिकताको लिस्ट बनाएर त्यसलाई व्यवस्थित गर्ने तयारीमा लाग्नेछौँ। यहाँको सुझावको लागि धन्यवाद। र भीमकुमारी चौधरीजीले पनि यो सिमसार क्षेत्रको व्यवस्थापनको सन्दर्भमा कुरा उठाउनु भएको छ। मैले अघि नै भनिसकेँ, यो सिमसार क्षेत्रको व्यवस्थापनको लागि र रिचार्ज पोखरी व्यवस्थापनको लागि नगरपालिकाले सम्भाव्यता अध्ययन गर्ने र त्यसलाई संरक्षण गर्ने गरी केही बजेट सम्बोधन गरेको छ। त्यसलाई हामी कार्यान्वयनमा जानेछौँ। अब यो वर्ष कति सक्छौँ, सबै वडाहरू समेटेर सबै सिमसार क्षेत्रहरू र सबै ठाउँमा रिचार्ज पोखरीहरू खन्नको लागि त हाम्रो बजेटले भ्याउन्न, तर एउटा पाइलटिङको रूपमा सुरुवातमा 1-2 ठाउँबाट हामी यो वर्ष सुरुवात गर्छौँ। चन्द्रबहादुर विश्वकर्माजीले यो युवा लक्षित कार्यक्रम भएनन्, अलिक कम भयो भन्नुभएको छ। वास्तवमा स्थानीय सरकार भनेको यही हो। वास्तवमा हिजोको दिनमा नेपालमा सङ्घीयता आउँदै गर्दा, गणतन्त्र आउँदै गर्दा सङ्घीयताको मर्म भनेको यो स्थानीय तहले नगरपालिकाले ठुला बाटाहरू बनाउने, ठुला प्रोजेक्टका काम गर्नको लागि नगरपालिकाको कन्सेप्ट आएको होइन। नगरपालिकाको कन्सेप्ट भनेको जनजीविकासँग, व्यक्तिको जनजीविकासँग जोडिएका विषयहरू, व्यक्तिको डेली लाइफसँग जोडिएका विषयहरूमा नगरपालिका जोडिनुपर्छ, स्थानीय सरकार जोडिनुपर्छ भनेर हिजोको दिनमा सङ्घीयताको कन्सेप्ट आएको। पूर्वाधारको विकास गर्ने भनेको सङ्घीय सरकारले हो, पूर्वाधारको विकास गर्ने भनेको प्रदेश सरकारले हो, स्थानीय सरकार भनेको जनतासँग जोडिनुपर्छ। यो कुरा एकदम जेन्युन
जेन्युन विषय उठाउनुपर्छ। वास्तवमा युवा लक्षित, महिला लक्षित, दलित लक्षित सशक्तिकरण विकासको लागि यो बजेटहरू एलोकेसन गर्नुपर्ने हो। अब त्यसमा हामी अलिकति अपेक्षाकृत रूपमा बजेट एलोकेसन गर्न सकेका छैनौँ, तर अब सम्बोधन गरेका छौँ। अघिल्लो वर्षको तुलनामा यो वर्ष लक्षित कार्यक्रममा हामी बजेट थप गरेर गएका छौँ। आगामी वर्षमा यसलाई बढाउँदै जाने प्रतिबद्धता म यहाँ समक्ष प्रस्तुत गर्न चाहन्छु। यो लक्षित वर्गको लागि यो विशेष गरी घर टहरा निर्माण गर्ने अब ती बस्तीहरू, ती जातिहरू जो यस नगरपालिकाका आदिवासीहरू हुन्, उनीहरू अहिले नारायणीको किनारमा बसिरहेका छन्। उनीहरूको घर टहरा निर्माण गर्नको लागि नगरपालिकाले के योजना ल्यायो, यसको लागि बजेट के हो, मैले गएर के भन्ने भनेर जवाफ दिनुभएको थियो। यसको लागि नगरपालिकाले पहल गर्न सक्छ। नगरपालिकाले विपदको लागि त मैले यहाँलाई भनिसकेँ, अप्ठ्यारो र विपदको लागि हामी विपद कोषमा यो वर्ष पनि 40 लाख रुपियाँ बजेट एलोकेसन गरेर गएका छौँ। तर टहराहरू निर्माण गर्ने, त्यसको बस्ती व्यवस्थापन गर्ने कुरा स्थानीय सरकारले एक्लै गर्न सक्दैन। यसको लागि सङ्घीय सरकार र प्रदेश सरकारसँग समन्वय गर्नुपर्छ। त्यसको लागि हामी आगामी वर्ष सङ्घ र प्रदेशसँग समन्वय गरेर यस विषयलाई हामी सम्बोधन गर्ने कुरा अगाडि बढाउनेछौँ भन्ने कुरा राख्न चाहन्छु। र व्यवसाय मैत्री बजेट आएन भनेर भन्नुभएको छ। यो वर्ष होला हामी सबै क्षेत्र, हामी निजी क्षेत्रसँग, व्यवसायीहरूसँग, त्यसपछि गएर महिलाहरूसँग, आदिवासीहरूसँग, खेलाडीहरूसँग, शिक्षाप्रेमीहरूसँग सबैसँग बसेर उहाँहरूकोसँग फिडब्याक लिएर हामी बजेट नीति कार्यक्रम बनाएको। हामीलाई पनि एकदम प्यासन थियो यो वर्षको बजेट अलिकति राम्रो बनाउनु पर्यो, अलिकति अघिल्लो वर्षको भन्दा जनजीविकासँग जोडिने बनाउनु पर्यो भनेर। तर समस्या अर्थकै भयो, बजेटकै भयो। अहिले यो जुन अहिले अर्थतन्त्रमा देखिएको सङ्कुचनको कारणले गर्दा नै हामीले सोचे अनुसारको बजेट बनाउन सकेनौँ। तर हाम्रो नगरवासी जुन लक्षित वर्गहरू, लक्षित समूहहरू हुनुहुन्थ्यो, उहाँहरूले हामीलाई धेरै राम्रा सुझावहरू दिनुभएको थियो। यो वर्ष हामी उद्योग वाणिज्य सङ्घ लगायत व्यवसायहरूसँग बसेर पनि छलफल गरेर यो बजेट बनाएका हौँ। त्यसकारण तुलनात्मक रूपमा अघिल्लो वर्षभन्दा हामी व्यवसाय मैत्री बनाउने हामी प्रक्रियामा अगाडि बढिरहेका छौँ। व्यवसायहरूलाई सहज हुनुपर्छ भन्ने विषयमा हामी अगाडि बढिरहेका छौँ। वास्तवमा यो अहिले राज्यको नीति नै हो। सरकार, त्यसपछि सहकारी र निजी क्षेत्र, 3 खम्बे अर्थनीति नै राज्यले अवलम्बन गरिरहेको सन्दर्भमा निजी क्षेत्रसँग सहकार्य नगर्ने भन्ने कुरा हुँदैन। हामी निजी क्षेत्रसँग सहकार्य गरेर, समन्वय गरेर व्यवसाय मैत्री कानुन बनाएर करको दायरा दरहरूलाई व्यवस्थित गरेर अगाडि बढ्ने कुरा यहाँलाई राख्न चाहन्छु। अब यो पहुँचको आधारमा बजेट आएको छ भनेर उहाँले पनि चन्द्रबहादुर विश्वकर्माजीले भन्नुभयो। तर वास्तवमा हामी वडाबाट आएका सिफारिसको आधारमै बजेटहरू, योजनाहरू सिलेक्सन गरेको हो। तर अब एउटा त्यसको प्राथमिकताको आधार, त्यसलाई हामी आयोजना बैङ्कको रूपमा, वडागत रूपमा र नगरगत रूपमा, नगर गौरवका आयोजनागत रूपमा यसलाई विभाजन गरेर त्यसलाई चाहिँ त्यसको डिमार्केसन गरेर त्यसको र्याङ्किङ गरेर आगामी दिनमा यसलाई सम्बोधन गर्नेछौँ। विद्युत स्टेसनको बारेमा आवश्यक पहल भइरहेको छ। हामी कार्यपालिकामा पनि यस विषयमा छलफल गरिरहेका छौँ। र चन्द्रमाया सिन्जालीजीले प्राथमिकता हेरेर योजना राख्नुपर्छ भन्नुभयो। यस विषयमा मैले अघि नै भनिसकेँ। र चामबहादुर सुनारीजीले यो विद्यालय मर्जको कन्सेप्ट कठिन छ भन्नुभयो। अब हामी विद्यालय मर्ज मात्र भनेर त्यति नारा मात्र छोडेका छैनौँ। विद्यालय मर्जसँगै अरू विषयहरू पनि त्यसमा जोडिएका छन्। यसमा हामीले विद्यालयहरूको डाउन साइजिङ, त्यसपछि गएर यो निःशुल्क शिक्षा, सँगसँगै यससँग जोडेर निःशुल्क शिक्षा र आवासीय विद्यालयहरूको कन्सेप्टसहित हामीले एउटा समिति, यो अध्ययन गर्ने एउटा समिति बनाएका छौँ। यो वर्ष हामीले सरदार नगर प्रमुखजीले प्रस्तुत गरिसक्नुभयो। यो गुणस्तरको लागि शिक्षा मात्र होइन, हामीले यहाँका सहकारीहरू र यहाँका स्वास्थ्य संस्थाहरू पनि मर्ज गरेर क्वालिटीयुक्त स्वास्थ्य सेवा, क्वालिटीयुक्त शिक्षा दिनुपर्छ। हामी अघि सरदार नगर उपप्रमुखजीको बजेटमा भनिसक्नुभयो। हामी यो वर्ष वास्तवमा अघिल्लो वर्षको तुलनामा हामी पूर्वाधारमा भन्दा जस्तो कृषिको बजेट हामी 100% थपेर गयौँ। यो वर्ष हामीले शिक्षाको बजेट पनि अघिल्लो वर्षको तुलनामा धेरै थपेका छौँ। स्वास्थ्यको बजेट पनि हामी थपेका छौँ। हामी बरु पूर्वाधारमा कम बजेट राखौँ। अरू शिक्षा, स्वास्थ्य, कृषि जस्ता विषयहरूमा अनि यो
शिक्षा स्वास्थ्य लगायत जनजीविकासँग जोडिने विषयहरूमा बजेट एलोकेसन गर्नुपर्छ भन्ने हामीले कन्सेप्ट नीति तथा कार्यक्रममा ल्याएका हौँ। तर हाम्रो बजेटको कारणले सोचेअनुसार हामी बजेट एलोकेसन गरेका छैनौँ, तर सम्बोधन गर्ने कोसिस चाहिँ गरेका छौँ। यसमा हाम्रो जनजातिको कुरा पनि उठाउनु भएको थियो, जनजातिको लागि पनि बजेट कम विनियोजन भयो भन्नुभएको थियो। एकदम यहाँहरूको कुरा, यहाँहरूको सुझाव एकदम जेन्युन छ। अब समस्या त्यही पैसाकै कारण म यहाँहरूलाई भने र वार्ड नम्बर 18 मा खानेपानीको समस्या र जनजीविकालाई कठिन छ। अब यहाँहरूले त्यो विशेष गरी ती ठाउँहरू, ती बस्तीहरू नगरपालिकाले हेर्नु पर्यो भनेर चामबहादुर सुनारीजीले भन्नुभएको छ। वास्तवमा त्यही प्राथमिकता हेरेर वास्तवमा सङ्घ प्रदेशबाट आउने जुन हाम्रो अनुदानका रकमहरू हुन्छन् हाम्रो नगरपालिकालाई र स्थानीय तहलाई र प्रदेशलाई दिने अनुदानका रकमहरू जनसङ्ख्याको आधारमा दिइन्छ। पपुलेसनको आधारमा जनसङ्ख्या कति छ त्यसको 70%, झन्डै 70% भार स्थानीय तहमा जाने भारको त्यो अनुदानको रकम झन्डै 70% जनसङ्ख्यालाई हेरेर दिइन्छ। तर हामीले यो हेरेनौँ। हामीले के हेऱ्यौँ? ती बस्तीहरू वार्ड नम्बर 3, वार्ड नम्बर 14, वार्ड नम्बर 18 हाम्रा विकट बस्तीहरू छ। अब यो जनसङ्ख्याभन्दा पनि यी ठाउँहरू त अलिकति विकसित भइसके। त्यसकारण हामी ती ठाउँहरूलाई प्राथमिकता दिनुपर्छ भनेर नगरपालिकाले वार्ड नम्बर 3, वार्ड नम्बर 14 र वार्ड नम्बर 18 लाई विशेष प्राथमिकता दिएर गइरहेको छ। किनभने आज राज्यले, सङ्घीय सरकार र प्रदेश सरकारले बजेट खर्च विकास नगर्नु पर्ने भए त डोल्पामा विकास हुनु पर्थ्यो नि त, रुकुममा हुनु पर्थ्यो, भएको छैन। किन भन्दा त्यहाँ जनसङ्ख्या कम छ, पैसा पनि कम जान्छ। सबभन्दा बढी अनुदान कहाँ जान्छ? काठमाडौँ महानगरपालिकामा जान्छ। सङ्घीय सरकारले दिने आफ्नै आन्तरिक आय खर्च गर्न सकिरहेको छैन। सबैभन्दा बढी अनुदान त्यही काठमाडौँ महानगरपालिकामा जान्छ। किन भन्दा जनसङ्ख्याले आधार लिन्छ यो बजेट एलोकेसनको लागि। तर हामीले त्यो गरेनौँ। मैले फेरि पनि भन्न चाहेँ, हामीले के हेऱ्यौँ? ती बस्तीहरू हेऱ्यौँ, ती मानिसहरू हेऱ्यौँ, त्यो जनजीविका हेऱ्यौँ। त्यसकारण वार्ड नम्बर 3, वार्ड नम्बर 14 र वार्ड नम्बर 18 लाई प्राथमिकता दिएर बजेट एलोकेसन, ओडाको सिलिङ, त्यसरी बजेट छुट्याएको कुरा म यहाँहरूलाई जानकारी गराउँदै यहाँहरूले उठाएका विषयहरू कति सम्बोधन गर्न सकेँ। अरू कुराहरू अब सधैँ नगर प्रमुखज्यूले नै यहाँहरूको समस्या प्रस्तुत गर्नुहुनेछ भन्दै म आफ्नो कुरा यही राख्न चाहन्छु। धन्यवाद, नमस्कार। आदरणीय सभासदज्यूहरू, अब म आज प्रस्तुत गरिएको आर्थिक विधेयक, विनियोजन विधेयक, वार्षिक बजेट योजना तथा प्रस्तावहरू सभाबाट स्वीकृत गरियोस् भन्ने प्रस्ताव सभा समक्ष पेश गर्दछु। प्रस्तावको पक्षमा हुने सदस्यहरूले हुन्छ भन्नुहोला, प्रस्तावको विपक्षमा हुने सभा सदस्यले हुन्न भन्नुहोला। प्रस्तावको पक्षमा हुने सदस्यले हुन्छ भन्नुहोस्। प्रस्तावको विपक्षमा हुने सदस्यले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज नआएको हुँदा गैंडाको नगरपालिकाको आगामी आर्थिक वर्ष 81-82 आर्थिक विधेयक, विनियोजन विधेयक, वार्षिक बजेट योजना तथा प्रस्ताव ध्वनिको मतको आधारमा सर्वसम्मतिबाट स्वीकृत भएको घोषणा गर्दछु। आदरणीय सभासदज्यूहरू, मैले यहाँहरूलाई केही यहाँ उठेका कुराहरूको जिज्ञासा मेटाउने तर्फ म लागिरहेको छु। आज हाम्रो 15औं नगरसभा चलिरहँदा यहाँ धेरै साथीहरूले धेरै आफ्ना कुराहरू भन्नुभयो र सबभन्दा म पहिला के अनुरोध गर्न चाहन्छु भने यो आयोजनाहरू स्वीकृत सिफारिस गर्दा अलि गहिलो आयोजनाहरू स्वीकृत चाहिँ गर्नको लागि, सिफारिस गर्नको लागि म अनुरोध गर्दछु। यहाँ धेरै चाहिँ सिफारिस गर्नुभयो, धेरै सिफारिस गर्दा गर्दै पनि यहाँ के भयो भने सिफारिस नगरेको है जस्तो भन्ने चाहिँ यहाँ कुराहरू आए। त्यस कारणले गर्दाखेरि म अब यसरी सिफारिस गर्दा अलि चाहिँ राम्रो किसिमले सिफारिस गर्नु होला भन्ने मलाई लागेको छ। खोलाको जन्य विधामा सम्बोधन
भने हामीले अहिले के अरे खोला अहिले के अरे चाहिँ हाम्रो प्रमुख प्रशासकीय अधिकारीले चाहिँ के अरे प्रस्ताउनु भयो कि हामीले नदी जाने खोला किन चाहिँ हाम्रो ढिलो भयो भनेर। तर ढिलो भयो कसैले मर्का पर्यो भने हामी ठेकेदारहरूले। तर म छत्रको पालाको कुरा गर्छु। छत्रले हामीलाई मर्का परेको कुरा स्वीकार गरेर सिफारिस गर्नुभयो कि ठेकेदारहरूलाई मर्का पर्यो, यो चाहिँ के अरे पुनः नाप जाँच गरिदिनु पर्यो र उनीहरूको क्वान्टिटी पुगेको छैन भनेर सिफारिस गरिदिनु भयो। तपाईँले पनि गर्नुहोस् भनेर मलाई धेरै दबाब आइरह्यो यहाँ। तर त्यो दबाब म जति आए पनि म चाहिँ त्यसलाई उ गर्नेवाला छैन। मैले उनीहरूलाई भनिदिएँ कि समन्वयले लेखेर दिन्छ, हामीले भनेअनुसारको समन्वयले लेखेर दिन्छ भने हामी चाहिँ के अरे हामी समन्वयलाई लेख्छौँ, होइन भने हामी समन्वय पनि लेख्न सक्दैनौँ। समन्वयले हामीले भनेको अनुसार लेख्छ भने हामी समन्वयले लेख्छौँ र तिमीहरूको त्यो नाप्ने साप्ने के हो त्यो पछि हुन्छ भनेर मैले भनिदिएँ। र छत्रको पालामा छत्रले त्यो सिफारिस गरे रहेछन् भने म छत्र होइन, म त्यो सिफारिसमा गर्न सक्दिनँ भनेर मैले भन्दाखेरि अहिले चाहिँ त्यो कुराहरू यहाँ आइरहेको छ। र अब यहाँ जनजातिको चाहिँ के अरे भवनको विषयमा आएको छ। अब कोही जनजातिले भन्छन् 1 वर्ष राखेको गत सालमा राखेको चाहिँ पैसा के अरे रकम अहिले राख्नु पाइँदैन भनेर भन्नुहुन्छ। कोही जनजाति भन्नुहुन्छ गत सालमा राखेको रकम अहिले राख्नुपर्छ भनेर भन्नुहुन्छ। त्यसमा हामीले के अरे भन्ने। र अब आवासको व्यवस्था हो, अहिले हामीले भन्नुभयो के अरे विद्यार्थी के अरे विद्यालयको चाहिँ मर्ज गरी सम्बन्धमा विद्यालय मर्ज गर्दाखेरि विद्यार्थीहरूलाई के अरे मर्का पर्छ भनेर हामीले आवासको व्यवस्था गर्ने भनेका छौँ। र एउटा विद्यालयमा 3 जना 4 जना भन्दा विद्यार्थी नहुने, 2-3 जना मास्टर पनि र त्यसमा त्यस खर्चको बढी बोझ भएको हुनाले हामीले त्यो मर्ज गरेर त्यो विद्यार्थीहरूको लागि आवासको व्यवस्था गर्ने भनेका छौँ। त्यस कारणले गर्दाखेरि त्यसतिर पनि राम्रै हुन्छ भन्ने मलाई लागेको छ। आदरणीय नगरसभा सदस्यज्यूहरू, यस नगरसभालाई सफलतापूर्वक सम्पन्न गर्न अहोरात्र खटिने नगरसभा सदस्यहरू, राष्ट्रिय सेवक कर्मचारीहरू तथा यस गर्मीमय सभामा उपस्थित पत्रकार लगायत सम्पूर्णमा धन्यवाद ज्ञापन गर्दै नगरसभाको 15औं अधिवेशनको दोस्रो बैठक सहित नगरसभाको यो अधिवेशन सम्पन्न भएको घोषणा गर्छु। धन्यवाद।